eSIM एउटा डिजिटल सिम हो जसले चाहिँ भौतिक सिम कार्डको आवश्यकताले चाहिँ हटाउँछ। यो eSIM चाहिँ भर्खरै नेपाल टेलिकमले सुरु गरेको थियो लगभग 1 महिना अगाडि र अहिले चाहिँ एनसेलले पनि सुरुवात गरेको छ र तपाईको फोनमा चाहिँ eSIM चल्छ कि चल्दैन भनेर पहिला तपाईले निर्कोल गर्नुपर्ने हुन्छ। यदि तपाईको फोनमा eSIM चल्दैन भने तपाईले एक्टिभ गर्न सक्नुहुन्न। यदि तपाईको फोनहरु चाहिँ मतलब अब अलि महँगो खालको अलि फ्ल्यागशिप फोनहरु हो भने चाहिँ eSIM चल्ने सम्भावना हुन्छ। ती eSIM चल्ने फोनहरुको लिस्टहरु छ हैन। त्यसमा चाहिँ अब आइफोनको भन्दाखेरि आइफोन XS अनि आइफोन 11, आइफोन 12 का सिरिजहरु हैन, आइफोन 13 को सिरिजहरु अनि आइफोन 14 का नयाँ सिरिजहरु सबै मोडलमा चाहिँ चल्छ है। त्यसपछि अब स्यामसङको कुरा गर्ने भने स्यामसङको ग्यालेक्सी S21 सिरिजको अब S21 प्लस S21 अल्ट्रा हैन अनि ग्यालेक्सी S22 सिरिजको अब S22 प्लस S22 अल्ट्रा अनि ग्यालेक्सी Z फ्लिपको सिरिजहरु अनि ग्यालेक्सी Z फोल्ड को सिरिजहरुमा चल्छ। त्यस्तै गुगल पिक्सेलको चाहिँ पिक्सेल 4 देखिको पिक्सेल 6 सम्मका फोनहरुमा चल्छ। अब नेपालमा चाहिँ गुगलको फोनहरु त्यति आएको छैन तर अब ग्रे मार्केटमा भन्ने छ्यापछाप छ। सो तपाईहरुले चाहिँ चलाउन चाहनुहुन्छ भने सबभन्दा पहिला चाहिँ तपाईको फोनमा चाहिँ eSIM चल्छ कि चल्दैन भनेर चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले यहाँ स्क्रिनमा देखाइरहेको छु म तपाईलाई हैन *#06# भनेर चाहिँ तपाईले यहाँ कल गर्नुपर्ने हुन्छ। यहाँ देखाउँछ तपाईको यहाँ चाहिँ EID नम्बर देखाइयो इम्बेडेड आइडेन्टिटी कागजात अथवा नम्बर देखायो भने तपाईको फोनमा चल्छ। S20 सिरिजको फोन अथवा S10 सिरिजको फोनहरु जुन स्यामसङको अथवा अरु कुनै Xiaomi को हैन Huawei को अरु कुनै अब ब्रान्डको फोन छ र त्यसमा चाहिँ तपाईको EID नम्बर देखायो भने चाहिँ तपाईकोमा 100% चल्छ हैन। अनि अब देखाइसक्यो अब तपाईसँग भएको फिजिकल सिमलाई चाहिँ अब तपाईले चाहिँ eSIM मा रूपान्तरण गर्न चाहनुभयो भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि SMS गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले आफ्नो मेसेज बक्स ओपन गर्नु होला, त्यहाँ टाइप गर्नु होला हैन। पठाउने नम्बर रहेको छ 17125। यो नम्बर याद गर्नु होला हैन 17125 17125 मा SMS गर्ने। 17125 मा तपाईले चाहिँ SMS गर्नुपर्ने हुन्छ। यहाँ टेक्स्टमा लेख्नुपर्ने हुन्छ तपाईले आफ्नो नागरिकता नम्बर अनि आफ्नो इमेल। त्यसपछि उनीहरुले कल गर्छ। यो SMS गर्न र तपाईले नयाँ eSIM लिन चाहिँ बिल्कुल फ्री रहेको छ। त्यस्तै तपाई चाहिँ अब फिजिकल रूपमा चाहिँ कुनै सेन्टरमा गएर चाहिँ eSIM लिन सक्नुहुन्छ। तपाईले eSIM लिनका लागि चाहिँ तपाईले नागरिकता लिएर जानुपर्ने हुन्छ हैन। अनि अब तपाईले साथमा आफ्नो फोन पनि लिएर जानुपर्ने हुन्छ। यदि तपाईको पुरानो फोनलाई नि अपडेट गर्न चाहनुहुन्छ eSIM मा भने त्यो पनि लिएर जानुपर्ने हुन्छ। त्यसको लागि नजिकको आफ्नो Ncell सेन्टरमा चाहिँ गएर तपाईले यो कामहरु गर्न सक्नुहुन्छ। र साथीहरु यति नै थियो आजको भिडियो। केही तपाईहरुलाई सोध्नुपर्ने छ भने कमेन्टमा सोध्न सक्नुहुन्छ।